अब मैले बाँकी कुरा त सबै अगाडिको भिडियो मैले हालिसकेको छु होइन। यो मैले अघि भनेको थिएँ अगाडिको भिडियोमा हेर्दै हुन्छ। मैले जम्पर हाने 2 र 3 र आउट भनेको 7-8मा मैले जम्पर हाने। जम्पर हानिसकेपछि भनेको अहिले यहाँ मैले जम्पर हानेको छु। यहाँ तार मसिनो हुन्छ, मसिनो तार देखिन्छ। आइसीले निकालेर जम्पर हान्दै मैले, आइसी निकालेर मैले यहाँ राखेको छु। आइसीमा जम्पर हान्दै अहिले माउसमा यहाँ लगाएको छु। रातो बत्ती पनि बलो, यहाँ चलो माउस पनि। त्यसले गर्दाखेरि आइसी फेर्नु, यताउति दुनियाँ खोज्ने, जनरेट सेम टु सेम बोर्ड खोज्ने, कहाँबाट आइसी खोज्ने त जनरेट गरिराख्नु परेन। यति गर्दा भइहालोस्। तनाव न त भने एउटा मात्रै युएसबी पोर्ट थियो, अरू अप्सनै थिएन। अनि कस्टमरलाई त गाह्रो हुन्छ। एउटा मात्रै युएसबी चाहिँ अब किबोर्ड पनि पुरानो मोडलको ल्यापटपमा किबोर्ड पनि बिग्रेको थियो, माउस पनि माउसको त यो घाटै यहाँ भाँदिरहेको छ। हुन त यो पनि तलबाट बनाउँदा मिल्छ नमिल्ने होइन होइन। अब कस्टमरलाई धेरै खर्च किन गराउने, फेर्न त मिल्छ फेरि मिल्ने त यो पनि पोइन्ट अफ खोज्नु पऱ्यो, कहाँ पाउने। यो पनि सबै फ्यान पनि अर्कै लागेको छ। यो सेम टु सेम लिइरहेको छैन यहाँ। कहाँ अब जुगाडै अब यस्तो तरिकाले यो घटिया तरिकाले गरिरहेको छ। यो टेप लगाइबाटै थाहा हुन्छ क्या यो कतिसम्म यो मेकानिकले गरेको कि नर्मल मान्छेले गरेको भन्ने कुरा। टेप यस्तै लाउँदैन मेकानिकको हातमा पऱ्यो भने तपाईँले तलबाट ल्याउनु पर्ने तार। टेप बनाइ हेर्दा पनि यो टेप हेर्दा पनि एकदम यो चाहिँ नर्मल एउटा हुन्छ नि सिकाहरूले गरे जस्तो चल्छ। हिङ्समा हाँचेर यहाँ हिङ्समा हातिदिएको छ रुवाई। हिङ्स बनाएको भने यो रुवामा सुपरगुल हालेर टाँसेको छ, मजाले हुन्छ। यस्ता यस्ता मेकानिकहरू छन् यो बजार लाइनमा। जे भने अडियो भने भयो भन्ने तरिकाले गरेको छ। मान्छे म्याक्सिमम आइरनको राङ अब साफ गऱ्यो भने यसले यहाँ छ नि त, यो पाउँछ बजारमा किन 350 450 समथिङ होला। एलएमसी भनेको दमक एलएमसी यहाँ पाउँछ। यसमा टक्क आइरन सट्ट यहाँनिर। अब यो कालो कालो छ मेरो आइरन, टुप्पो कालो छ नि। अब यहाँनिर मैले यस्तो गरेर यसो दुईचोटि यसरी घुमाइदियो भने पुरा साइनिङ आउँछ कताको आइरन। यहाँबाट कता छ यहाँनिर मजाले सुरु गरिदिनु भने पुरै साइनिङ आउँछ। अझै यो छ यसमा चुप्ने भयो। यसलाई रेती लाउने घोट्ने गर्ने नै होइन क्या। थाहा नभएर मेकानिकको रेती लाउने घोट्ने गर्छ। यति गरिपछि अब यो राङ पनि 4 राख्नु भने यसरी बट्टै राख्नु पऱ्यो। टक्कै यहाँ चुप्ने यति यस्तो दाइ पकाउँछ केही। यो आइरन लिनु ठिक्क आफूले एडजस्ट भोल्टेज कम भन्यो भने भोल्टेज बढाउन मिल्छ। दामी छ, 700 रुपियाँ पाउँछ।